सो वेलकम टु माई न्यू भ्लग भन्दै तपाईँहरूलाई आज पनि स्वागत गर्न चाहन्छु र म आज चाहिँ स्कुल जानेछु। स्कुल चाहिँ मेरो लगभग मैले एससी दिएको 1 year 2 year जति नै भयो र आज चाहिँ म जाँदैछु। 2 year पुरा भएको छैन, 2 year चाहिँ पुग्यो अनि त्यसपछि आज चाहिँ म धेरै दिनपछि आज म स्कुल जाँदैछु। लेट्स सी हेरौँ अब स्कुलको रमझम कस्तो हुनेछ र आज चाहिँ स्कुलमा प्रोग्राम छ भनेर यसो अब गएको के हुन्छ तपाईँहरूलाई पनि देखाउँदै म मलका स्कुलको पुरानो पलहरूको रमाइलो लिँदै तपाईँहरूलाई देखाउनेछु। पुरा भिडियो दिनुहोला र म चाहिँ अब स्कुल आइपुग्न आँटिसकेँ र आज चाहिँ बाल दिवस अनि बाल दिवस अब यसो स्कुल पनि डुल्दै अब पुरानो यादहरूलाई पनि समेट्दै यसो त्यतिकै फ्री थिएर आइदिएको र अहिले चाहिँ प्रोग्राम स्टार्ट भइसकेको छ कि छैन त्यही पनि म पुगिसकेको छु। यहाँ देखाउँछु माइकिङ स्टार्ट भइसकेको छ। यहाँ चाहिँ पुरै अहिले के भन्छ सबै बिरुवाले नदेख्ने भएको रहेछ, म त्यहाँबाट देखाउँछु। म अहिले चाहिँ म पसल जान्छु, सुरुमा पसल गएर अनि त्यसपछि मात्रै अब स्कुलतिर फेर्छु। र भन्दै अब चाहिँ यहाँको म नखाने बिस्कुट अघि खाइसकेको साँच्ची हो होइन बाहिर खाने हो, मैले अघि बिस्कुट खाइसकेको त पर गएर त्यहाँ म त के अघि खाएको अघि खाएको नभन्दाखेरि खानु लागिहाल्छ, त्यसैले अघि नखा खाएको भन्छ। अनि यार ब्लग यसो गर्नु पऱ्यो भने राम्रो आएको थियो, मेरो ब्लगमा त पनि अब आइ क्याचर भइस क्याचर भइस त अब सक्यो भाइ। तिमी मैले मेरो ब्लगमा क्याचर भयो बहिनी कहाँ कुदी गएको भाइ पनि क्याचर भयो केटाकेटीहरूलाई बतर्क दादा चल्नुहुन्छ भने बच्चाहरूसँग चल्ने होइन नि ए कस्तो केटाकेटीलाई भनेको त यार के हो तिमी ठुलो मान्छे भएर यार ब्रदर म भोक बनाएको बहिनी तिमीलाई बहिनी खै निकाल्नु नि त भोक स्कुलको केटाकेटीहरू ठुलो भइसकेछ हिजो पिसामा यत्रो पुर्खा पुर्खी थियो अलिक ठुलो भएछ कस्तो गर्मी भएको कस्तो गर्मीमा अनि कहाँ चिया चियाले त चिसो गइन्छ गर्मीमा के भनेको पनि तिमीलाई कसले बोलाएको छ अनि मैले भनेको त किन दिएको हल्ला नगर केटाकेटी केटाकेटीहरू यार हल्ला नगर र भन्दै छु अब म स्कुलबाट पनि निस्केर क्लासहरू डुलियो घुमियो अब पुरानो यादहरूलाई जोड्दै र म चाहिँ अब त्यहाँ खासै भिडियो बनाउनु पाइनँ किनकि अब हल्ला गल्ला साह्रै भइरहेको थियो, त्यही भएर मैले भिडियो नबनाएको। अनि केटाकेटीहरू खास छैन, दुईजना बहिनीहरू अगाडि जाँदैछ र भाइहरू यहाँ छ,
भाइ चेका भाइ कहाँ गयो? चेका भाइ तलैबाट जान्छ अहिले केटाहरू। हाम्रो गाउँको भाइहरू भनेको यति मात्र रहेछ अहिले। अनि आज चाहिँ स्कुलमा गइयो तर कार्यक्रम सकेर मात्र म पुगेको छु, नत्र तपाईँहरूलाई म नाच गानको पनि भिडियोहरू उपलब्ध गराइदिन्थेँ तर त्यो गर्न सकिएन भन्दै र अहिलेसम्म जतिजनाले पनि मेरो भिडियो योसम्म हेरिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद। र आउँदा दिनहरूमा पनि मेरो नयाँ नयाँ भिडियोहरू आउँदै जान्छ र हेर्दै जानु होला। हस् त बाई बाई, अर्को भिडियोमा भेट्नेछौँ।